कार्तिक 16 गते कस्तो फैसला आउला के पल छुट्छन् त कति सम्भावना छ त पल छुट्ने। नमस्ते दर्शक महानुभावहरू, चर्चित नायक पल शाहको नवलपुर जिल्लामा उनको हकमा फैसला गरेको थिएन, तर तनहुँ जिल्ला अदालतले भने पलको पक्षमा फैसला गर्ने आशा रहेको छ। त्यो आशाको पल भोलि हुनेवाला छ, मतलब कार्तिक 16 गते भोलिको फैसला राम्रो आयो भने पल छुट्न पनि सक्छन्, पल सर्वोच्च अदालतमा पनि जाने जस्तो कुरा छ। र त्यही नवलपुर जिल्ला अदालतले को फैसला पनि बदर हुन सक्छ भन्ने पनि धेरै आशा रहेको छ। भोलि पलको ठुलो फैसला छ र पलको फ्यानहरू पनि भोलिको फैसलाको पर्खाइमा रहेका छन्, भोलि पल छुट्छन् भन्ने आशा छ। तर सम्भावना रहेको छ भोलिको फैसला भोलिको पेस्की सर्न पनि सक्छ, किनकि चुनावको माहौल छ, चुनावपछि पलको पेस्की पनि हुनसक्छ। तर भोलि पलको सबैभन्दा ठुलो पेस्की छ र त्यो पेस्कीमा निर्दोष करार हुन्छन् भन्ने हामी सबैलाई आशा रहेको छ। तपाईँहरूलाई के लाग्छ कि भोलि पल छुट्छन् या छुट्दैनन्? आफ्नो प्रतिक्रिया गरेर कमेन्टमा लेख्नुहोला। आजको यस भिडियोमा यति नै, धन्यवाद।